नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा नेसनल हाइड्रो पावर कम्पनीको वार्षिक साधारण सभा फागुन तिस गते हुने भएको छ कम्पनीको सभा गत आर्थिक वर्षको नाफाबाट आफ्नो सेयर धनीलाई अठार दशमलव पाँच दुई पर्सेन्ट बोनस सेयर र कर तिर्नको लागि शून्य दशमलव नौ सात पाँच पर्सेन्ट नगद लाभांश वितरण गर्ने प्रस्ताव पेस गर्ने भएको छ साथै उक्त बोनस सेयर वितरणपछि कायम हुने चुक्ता चुक्तापुँजीको पचास प्रतिशत हकपद सेयर जारी गर्ने प्रस्ताव पनि रहेको छ यस्तै यस, यस कम्पनीले सुनकोशी हाइड्रो पावर्स कम्पनीसँग मर्ज पनि गर्ने भएको छ सुनकोशी हाइड्रोसँग मर्ज भइसकेपछि यसले वान इज टु जिरो पोइन्ट टू फाइभ अनुपातमा राइट सेयर दिनका लागि प्रस्ताव सभामा लैजाने भएको छ सस अनुसार सुनकोसिया हाइड्रोको एक सय से किताब सेयर हुनेले मर्जरपछि नेसनल हाइड्रोको पच्चिस कितास सेयर पाउनेछन् हाल दोस्रो बजारमा एनएचपिसीको चार सय अडतिस रुपियाँको आसपासमा कारोबार भइरहेको छ र यस्तो चार साढे चार सयको आसपासमा कारोबार गरेको कम्पनीले अठार उन्नाइस पर्सेन्ट बोनस दिनु पनि राम्रै हो साथीहरू यदि तपाईँहरू पनि एनएचपिसीको बोनस खान चाहनुहुन्छ भने यसको सेयर तपाईँ बुक क्लोज मिति अघिसम्म आफ्नो डिमेट एकाउन्टमा होल्ड गर्नुहोला हाल नेप्से सत्ताइस सय चौवन्नको आसपासमा कारोबार भइरहेको छ अस्ति एक सय पोइन्टले गिरावट भएको थियो हो यस्तो एक सय पोइन्टले करेक्सन आएपछि गिरावट भएको दिन यदि तपाईँले सेयर खरिद गर्नुभयो भने तिन दिनपछि तपाईँको डिमेट एकाउन्टमा आउँछ र चौथो दिन यदि यदि यो सेयर बेचिदिनुहुन्छ भने पनि तपाईँले एउटा बियरिस मार्केटमा राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ साथीहरू बियरिस मार्केटमा यस्तो एक सय पोइन्टको ठुलो गिरावटपछि अवश्य एउटा राम्रो करेक्सन आउँछ र यो बियरिस मार्केटमा पनि एउटा राम्रो प्रफिट बुक गर्ने अवसर पनि हुनसक्छ यो त्यो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब होला थ्याङ्क यू धन्यवाद